नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। राष्ट्रपतिद्वारा नागरिकता सम्बन्धी अध्यादेश जारी, संसदमा विचाराधीन विधेयकलाई अध्यादेशका रूपमा ल्याएको भन्दै विरोध। अनागरिक पनि नागरिक बन्न पाउने भएसँगै खुसी। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा खानेपानीको अभाव, स्थानीय आर्सेनिक मिसिएको पानी खान बाध्य। तीनै तहका सरकारले चासो नदिएको गुनासो। कोरोना रोकथामका लागि जुट्यो जुम्लाको तातोपानी गाउँपालिका। पालिकाको पहलमा अस्पताल र आइसोलेसन सञ्चालन, चिकित्सक नहुँदा भने समस्या। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका अध्यक्षले चढ्दै आएको सरकारी गाडी एम्बुलेन्समा परिणत। कोरोना संक्रमित र अन्य बिरामीलाई अस्पतालसम्म पुग्न सहज। र महामारी नियन्त्रणमा पोखरा महानगर खटिँदै 100 शय्याको आइसोलेसन बनाइँदै सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 प्रमाणीकरण गरेकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पारित भएर प्रतिनिधि सभामा प्रतिवेदन पठाइए पनि त्यसमा छलफल नगरी संसद छलेर विधेयक ल्याइएपछि चौतर्फी विरोध भइरहेको छ। अध्यादेशले बाबुआमा नेपाली नागरिक भएर पनि नागरिकता पाउन नसकेका छोराछोरीलाई न्याय गरेको छ। विशेष गरी महिला र मधेसी समुदायले लामो समयदेखि माग गरेको नागरिकता सम्बन्धी प्रगतिशील व्यवस्थाको संविधानको सीमाभित्र रहेर सरकारले सम्बोधन गर्न खोजेको छ। नागरिकता अध्यादेशलाई वंशजको आधारमा नागरिकता पाउन सक्ने प्रावधानलाई सरल बनाए पनि आमाको नाममा नागरिकता पाउने अनुदार प्रावधानले निरन्तरता पाएको छ। यद्यपि अध्यादेश जारी भएसँगै स्थानीय प्रशासनलाई नागरिकता वितरण गर्न पनि सहज भएको छ। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। संविधानको धारा 11 को उपधारा 3 मा
यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्छ भन्ने लेखिएको छ। त्यस्तै उपधारा 4 मा आमा र बाबुको पहिचान नभएको तर नेपालमा फेला परेको नाबालक बाबुआमाको पहिचान नखुलेसम्म वंशज र उपधारा 5 मा बाबुको ठेगान नभएको तर नेपाली आमाबाट जन्मिएको सन्तानलाई पनि वंशजकै आधारमा नागरिकता दिइने उल्लेख छ। जुन बेला नागरिकता सम्बन्धी विषय समेटिएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भयो, त्यसबेला एमाले र नेकपा माओवादी केन्द्रले विधेयकका केही प्रावधानमा असहमति जनाएकै कारण यो विषय प्रतिनिधि सभाबाट पारित भएको थिएन। तर आइतबार राष्ट्रपतिबाट अध्यादेश जारी भयो। अध्यादेश के थियो? अध्यादेश मार्फत ऐनको दफा 3 को उपदफा 3 संशोधन। उपदफामा रहेका नेपाल सरहदभित्र भन्ने शब्दको सट्टा नेपालभित्र भन्ने शब्द राखियो। सोही उपदफामा रहेको पितृत्व मातृत्वको भन्ने शब्द हटाएर पितृत्व र मातृत्वको भन्ने शब्द राखियो। दफा 3 मै उपदफाहरू 4, 5 र 6 थपिए। उपदफा 4 मा जन्मसिद्ध नागरिकका सन्तानले पनि वंशजको आधारमा नागरिकता पाउने उल्लेख गरियो। उपदफा 6 मा विदेशीसँग बिहे गरेकी महिलाको सन्तानलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था। ऐनको दफा 8 मा संशोधन। दफा 8 को उपदफा 1 को खण्ड क पछि खण्ड क 1 थपिए। जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता लिँदा बाबु र आमा दुवैको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नुपर्ने व्यवस्था। दफा 8 को उपदफा 1 को खण्ड क पछि देहायको खण्ड क 1 थपिए। नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिकी आमा समेत बितेको वा होस ठेगानामा नरहेको अवस्थामा त्यसको स्वघोषणा गरेमा नागरिकता दिन सक्ने व्यवस्था। अनुदार प्रावधानको निरन्तरता। माथि उल्लेख गरिएका विषय ऐनमा गरिएको परिवर्तन र थपिएका विषय हुन्। यद्यपि नागरिकता अध्यादेशलाई वंशजको आधारमा नागरिकता पाउन सक्ने प्रावधानलाई सरल बनाए पनि आमाको नाममा नागरिकता पाउने अनुदार प्रावधानले निरन्तरता पाएको छ। नागरिकता सम्बन्धी ऐनको वंशज सम्बन्धी उपदफा संशोधन गर्दै आएको अध्यादेशमा बाबुको पहिचान नभएको अवस्थामा मात्र वंशजको नागरिकता पाउन सक्ने प्रावधान राखिएको छ। विरोध किन? ऐनको दफा 3 मै उपदफाहरू 4, 5 र 6 थपिएका छन्। उपदफा 4 मा जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउने उल्लेख गरिएको छ, जुन कुरा ऐनमा नभए पनि संविधानमा छ। अध्यादेशमा भनिएको छ, सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पूरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। अहिले मुख्य गरी यसकै विरोध भइरहेको छ। संसदीय समितिमा नागरिकता सम्बन्धी विधेयकमा छलफल हुँदा नेकपाकै केही नेताले यसको विरोध गरेका थिए। दफा 6 मा विदेशीसँग बिहे गरेकी महिलाको सन्तानलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था छ। संविधानको धारा 11 को 5 मा अध्यादेशले व्यवस्था गरे बमोजिमको व्यवस्था छ र अहिले यसको पनि विरोध भइरहेको छ। मधेसमा खुसियाली। हाल कानुनमा स्पष्ट व्यवस्था नहुँदा झण्डै 6 लाख नागरिकता पाउने उमेरका युवाहरू नागरिकता पाउनबाट वञ्चित रहेको र त्यसका कारण उनीहरूले अध्ययनदेखि रोजगारीसम्म समस्या भोगिरहेका थिए। यो अध्यादेश आएसँगै धेरै कुराका लागि सहज भएको भन्दै सर्वसाधारण पनि खुसी व्यक्त गरिरहेका छन्। जनप्रतिनिधि पनि 2 वर्षदेखिको समस्या समाधान हुनेमा दङ्ग छन्। मधेसमा त नागरिक अध्यादेश आएसँगै दीपावली गरिएको छ। तो एकदम देशको लागि एकदमै राम्रो भएछ, किनकि जहाँ जुन जन्मको आधारमा नागरिकता पाएका जसका बुवा आमाको जन्मको आधार नागरिकता थियो तिनीहरूको सन्तानले पनि अब नागरिकता पाउने भए र देशको सेवा पनि गर्ने मौका मिलिसकेको थियो। अहिलेसम्म त चाहे तिनीहरूको ब्याङ्कमा खाता खोल्ने पनि अवसर पाएका थिएनन्, सोचे अनुसार शिक्षा ग्रहण गर्न पाएका थिएनन्। अब त चाहे यसले विधेयकले जुन ल्यायो यो एकदमै राम्रो हो र देशको लागि एकदमै राम्रो भएको छ र जनताको लागि पनि एकदमै राम्रो भएको छ। भन्दा पहिला जुन जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेका जुन आमा बुवाहरू छन् र उहाँबाट जन्मेका सन्तानले पाउँछ, जो अहिलेसम्म नागरिकतै पाएको छैन त्यसको छोराछोरी कहाँ पाउँछन्। तर चाहिँ एउटा जुन देशमा मान्छे बस्छ त्यसको नागरिक बन्न पाउने जुन अधिकार हो त्यो नागरिक बन्न पाउने अधिकारबाट अहिलेसम्म वञ्चित गरिएको छ।
अब नागरिकताको सवालमा जुन विधेयक ल्याएको छ अहिले हुन त 62-63 मा जति पनि नागरिकताहरू बने जसलाई जन्मसिद्ध नागरिकता त्यतिखेर टोलीले दियो त्यसको सन्तानको कसैको उमेर 10 वर्ष थियो, कसैको 15 वर्ष थियो, कसैको 5 वर्ष थियो र अहिले सबैको उमेर पुगिसकेको छ र उनीहरूले नागरिकता पाइराखेको छैन। त्यस कारणले त्यो दिनु एकदमै उचित हो। के अध्यादेश राष्ट्रघाती हो? झण्डै 2.5 वर्षसम्म संसदीय समितिमा छलफल भई अघि बढेको विधेयकलाई लत्याएर अध्यादेश जारी भएपछि सांसदहरूले नै यसको विरोध गरिरहेका छन्। यो विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भइसकेको छ। संसदमा सबै दलको सहमति जुटाउने प्रयास गर्ने भनिएको थियो, तर त्यसो हुन नपाई अध्यादेश आएकोमा विरोध चलिरहेको छ। संसदीय समितिमा व्यापक छलफल हुँदै मतदान प्रक्रियाद्वारा छिनोफानो गरिएको विधेयक तर संसदबाट पारित हुन बाँकी रहेको उल्लेख गर्दै यस्तो संवेदनशील विषयमा संसदीय प्रक्रिया चल्दै सत्ता प्राप्तिको बार्गेनिङ बनाइनु राष्ट्रघाती काम भएको उल्लेख नेताहरूको छ। हुन पनि यदि यो कानुन ल्याउनु नै थियो भने किन र केका लागि अहिले ल्याइयो भन्ने अनुत्तरित प्रश्न छ। जसपालाई फकाउन अध्यादेश ल्याइएकोमा खास आपत्ति देखिएको छ। प्रतिक्रिया के हो भनेदेखि वास्तवमा यो नागरिकता विधेयक जहाँसम्म भन्ने हो भनेदेखि यो त संविधानमै लेखेको हो होइन। यो त जानी जाल झेल गरेको मात्रै हो। यो संविधानमा वास्तवमा कुनै नागरिकको नागरिकता छ भनेदेखि अङ्गीकृत नागरिकता छ त्यसको छोराले त वंशज पाउने भन्ने प्रावधानै छ। त्यो त वास्तवमा यो जेलझाल मात्रै गरेको हो। यस्तै बेलाको लागि यो जेलझाल गरेको जस्तो लाग्छ। त्यसैले के भने यो नागरिकता विधेयक वास्तवमा सरलिखित हिसाबले नै गर्नुपर्छ र यो जोडेर अहिले अध्यादेश ल्याएर होइन कि संविधान संशोधनकै विषय हो यो नागरिकता विधेयक। त्यसैले यसलाई संशोधन गरेर नि वास्तवमा अङ्गीकृत नागरिकता पाएको छोराछोरीहरूलाई वंशजको नाताले दिनुपर्छ। नागरिकता ऐन ल्याउनु गलत होइन। उदाहरणका लागि विदेशी भूमि अथवा नेपालमै पनि अपराधको शिकार भएर आमा बनेकी नेपाली चेलीका सन्तानले नागरिकता नपाउने त? यो संविधानले दिएको अधिकार हो। नेपालमै जन्मिएर नागरिकता पाइसकेका आमाहरूको सन्तानले पनि नागरिकता पाउने विषयलाई भारतसँग मात्रै जोडेर व्याख्या गर्नु पनि दरिद्र मानसिकता भएको कतिपयको बुझाइ छ। पानी दैनिक जीवनको लागि निकै महत्त्वपूर्ण छ। नागरिकको मौलिक हकको लागि नेपालको संविधानले आधारभूत स्तरको खानेपानी, सरसफाई तथा स्वच्छतालाई लिएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्रका सबै जनतामा स्वच्छ खानेपानीको दिगो सुनिश्चितताको उद्देश्य लिएको छ। पहाडी भेगमा स्वच्छ पानी पुर्याउन भौगोलिक जटिलताले असहज हुन सक्छ, तर तराईका भेगमा स्वच्छ खानेपानीको सुविधा दिन अनुकूल वातावरण भए पनि स्थानीय र प्रदेश सरकारको व्यवस्थाका कारण जनता आर्सेनिक युक्त पानीको भरमा बस्नु परेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। यो दृश्य हो कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 1 को बसन्तपुर बस्तीको। यहाँका 200 घरमा स्थानीय पानीको लागि यसरी लाइन लाग्नुपर्ने बाध्यता छ। घरमा नल गाडिएको छ, तर आर्सेनिक भएको कारण खान मिल्ने अवस्था छैन। नलको पानीमा आर्सेनिक भएको हुँदा पानी राखिएको भाँडो समेत रातो देखिन्छ। सुरक्षित खानेपानीको लागि यहाँ 2 दशक अगाडि खानेपानी आयोजना सञ्चालनमा आएको थियो। आयोजनाको पाइपलाइनमा चुहावट र क्षमताभन्दा बढी माग भएको कारणले गर्दा पानीको अभाव भएको छ। पानी त धाराबाट आउँछ के रे, त्यो धाराको पानी नआउँदा कलको खान्छौँ। 7 घरको एउटा धारा छ, कहिले आउँदै आउन कहिले 1 घन्टा आउँछ, नआउँदाखेरि कलको पानी खान्छौँ निकालेर। आर्सेनिक छ, हामीलाई पानीको एकदमै समस्या छ, पिउने पानीको। लुम्बिनी प्रदेश सरकारले 2076 भदौ 5 गते खानेपानी सरसफाई तथा स्वच्छता कार्यविधिलाई स्वीकृति दिएको छ। कार्यविधिमा प्रदेशको हरेक जनतालाई सुरक्षित खानेपानीको व्यवस्था गर्ने उल्लेख गरिएको छ। कार्यविधिको दफा 2 मा सुरक्षित पानी भन्नाले मानव स्वास्थ्यलाई हानि गर्ने भौतिक, रासायनिक र जैविक पदार्थ रहित पानी भनी परिभाषा गरिएको छ। तर प्रदेशकै अग्रणी नगरपालिका बुद्धभूमि नगरपालिकाको वडा नम्बर 1 का बसन्तपुर र शान्तिपुरका जनता भने पानीकै हाहाकारमा 3 वर्षदेखि बसिरहेका छन्। यो के छ भनेपछि चाहिँ सुरुमा नै यो ट्याङ्की जडान गर्ने अवस्थामा चाहिँ हामीले चाहिँ पुनरावलोकन नगरिकन यसलाई चाहिँ यो ट्याङ्की एक ठाउँ बनाइयो र पानी तान्ने ठाउँ चाहिँ बोरिङ चाहिँ धेरै दूरीमा पर्यो। पानी तान्ने बोरिङदेखि ट्याङ्कीको दूरी चाहिँ एकदम धेरै भएको हुनाले
सर्वप्रथम हामीले चाहिँ बिजुलीको महसुलमा चाहिँ अत्याधिक धेरै महसुल तिर्नुपर्ने एउटा सबैभन्दा प्रमुख समस्या त्यो भयो र दोस्रो समस्या के भयो भनेपछि चाहिँ वितरणको क्रममा चाहिँ सार्वजनिक धाराहरू राखियो। सार्वजनिक धाराहरू राख्ने क्रममा चाहिँ पछि गएर चाहिँ त्यो सार्वजनिक धाराको चाहिँ हेलचेक्राइ भयो, जसले गर्दाखेरि चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यसलाई सदुपयोग गरे भनेपछि केही व्यक्तिहरूले चाहिँ त्यसको लाभ लिएनन् र लाभ नलिँदाखेरि त्यसबाट उठ्ने रकम चाहिँ नियमित रूपमा सङ्कलन गर्न सकिएन, जसले गर्दा खानेपानी सञ्चालन गर्न निकै कठिनाइ भयो। धारामा पानी कहिले आउँछ कहिले आउँदैन। घरमा जोडिएको निजी धारा बन्द भएका छन्। टोलटोलमा राखिएका सार्वजनिक धारामा मात्र पानी आउँछ। पानीको वेग कम भएपछि धाराको टुटीबाट पानी झर्ने गरेको छैन। स्थानीय भने जमिनको सतह वा खाल्डोमा अलग पाइप राखी पानी भर्नुपर्ने बाध्यतामा छन्। छताँ त के हो, यो टुटीमा तल राखेको धारासम्म नचढेर कुलामा भरेर र कुलामा खाने समस्या अहिले 2.5-3 वर्ष भयो। पानीको निकै अभाव भएर म यतैको खानेपानीमा अब यो के भन्छ खानेपानीको मर्मत सोमबार कोषको समेत पैसा मैले यतै उठाएको थिएँ, यतैको पानी खाएको थिएँ र अहिले म यताबाट पानी नआएर र यता यो भेलाइकै आफ्नै वार्डको पानीलाई यहाँसम्म विस्तार गरिदिनु पर्यो भन्ने अनुरोध राखिसकेपछि मैले बल्ल यताको पानी अहिले राम्रो किसिमले आएको छ। जमिनको सतहमा पुर्याउँदा पनि सानो धाराका कारण भाडो भर्न पनि धेरै कुर्नुपर्ने बाध्यता छ। दैनिक साँझ 1 घण्टामा मात्र पानी आउनुपर्ने हो, त्यो पनि आउँदैन। 10 घरमा खाने पानी पुग्ने गरी पानी नहुँदा स्थानीय निकै शास्ति खेप्न बाध्य छन्। पानीको बहाव चाहिँ थोरै सानो आछ भन्ने चाहिँ कुरा हिजो पनि मलाई कुरा आएको थियो। अनि हिजो पनि त्यहाँका साथीहरूले कुरा गर्नुभएको थियो, पानी अलिकति सानो आएको छ, पानी चाहिँ पुगेन भन्दै। अनि म चाहिँ काठमाडौँ छु, अस्ति शुक्रबार आएको। अनि मैले चाहिँ ठिक छ, अब म आउँछु र त्यहाँ के रहेछ समस्या हेरौँला। पानीको ट्याङ्की चाहिँ अलिकति सानै ट्याङ्की छ होइन, त्यो ट्याङ्कीको चाहिँ हाइटले गर्दाखेरि प्रेसर नपुगेर नआएको हो कि अन्य पाइपहरू चाहिँ ब्लक भएर नआएको, त्यो हेरौँला भनेको थिएँ मैले। त्यो बस्नुपुरबाट यता भेलाउने बाटो धेरै समस्या रहेछ। जिल्लामा थुप्रै खानेपानीको आयोजना सञ्चालनमा छन्, तर स्थानीय सरकार र प्रदेश सरकारको ध्यान समस्या भएको क्षेत्रतर्फ पुग्न सकेको छैन। 50 PPB भन्दा धेरै मात्रामा आर्सेनिक भएको पानी खान योग्य हुँदैन। वडा नम्बर 1 भरि पहिलो सतहमा औसत 95 PPB मात्रामा आर्सेनिक मिसिएको छ। सुरक्षित खानेपानीको लागि गहिरो सतहमा डिप बोरिङ गराई पानी निकाल्नुपर्ने हुन्छ। आर्सेनिक युक्त पानी पिउँदा क्यान्सर रोगको जोखिम हुने गर्दछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले देशमा महामारी फैलिरहँदा चुनाव घोषणा गर्नु कतिको उचित हो भनेर कैलाली र सुनसरीवासीलाई सोधेका छौं। अहिले अब देश चाहिँ विभिन्न एक खालका रोग साथै मुख्य चाहिँ कोरोनाले आक्रान्त भएको अवस्थामा अब सरकारले जो चाहिँ मध्यावधि चुनाव घोषणा गरेको छ त्यो चाहिँ अहिलेको चाहिँ समय सुहाउँदो चाहिँ लाग्दैन मलाई। किनकि अहिले चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि पार्टी भन्दा पनि एउटा संयुक्त सरकार गठन गरेर विज्ञता सबै प्रत्येक मान्यको वा कुनै व्यक्तिको विज्ञतालाई अनुसारको चाहिँ सरकार गठन गरेर सबैलाई एउटा प्रस्थान दिएर सबैले एउटा संयुक्त सरकारको हिसाबले चाहिँ काम गर्न भए राम्रो हुन्थ्यो। यसमा पार्टी भन्दा पनि चुनाव भन्दा पनि एक खालको चाहिँ सबै एकजुट भएर चाहिँ कोरोनाको पछि लाग्नु पर्नेमा उल्टो तरिकाले चाहिँ चुनावको लहलैमा लागेर चाहिँ झन् उल्टोतिर मान्छेको चाहिँ धनको क्षति हुनु साथै झन् समस्या हुनु हुनाले चुनाव भन्दा चाहिँ अहिले चाहिँ सबै एकजुट भएर कोरोना परास्त गर्न लाग्नुपर्छ भन्ने लाग्छ। वर्तमान सरकारले जुन निर्णय गरेर यसरी चाहिँ संविधानलाई कु गरेको छ यसको घोर आपत्ति गर्छौँ हामी पनि। किनभने देश अहिले कोरोनाको यत्रो यो महामारी भएको अवस्थामा जनता अक्सिजन नपाएर छटपटाएर मर्नु परेको अवस्था छ। सरकार आफूमा लडेर यो चाहिँ यो देशलाई एकदम तहस नहस गर्न लागेर परेको छ। यसको लागि हामी युवाहरू लगायत सम्पूर्ण देशवासीहरू घोर आपत गर्न चाहन्छौँ। किनभने संविधान ठुलो कुरो हो, सत्ता सरकारभन्दा पनि संविधानलाई मान्नु पऱ्यो नि। संविधानलाई नमानेर संविधानको धजिया उडाएर चाहिँ जुन यो अहिलेको वर्तमान सरकार केपी ओलीले जुन यो निर्णय गरेको छ यो एकदम गलत र यो आफैमा चाहिँ एकदम यो लज्जास्पद भएको छ। हामीले त्यो चाहिँ हामीले महसुस गरेका छौँ। यस्तो यो विश्वभरि फैलिरहेको कोरोनाको महामारीमा हाम्रो जस्तो एउटा सानो मुलुक न कुनै किसिमको न सरकारले खोप ल्याउन सक्छ न केही गर्न सक्छ। यस्तो महामारीमा पनि चुनाव गर्नु भनेको एउटा दुर्भाग्य हो। यो देशलाई बरु कसरी त्यत्रो अरबौँ रुपियाँ खर्च गर्नुभन्दा केही थोरै विदेशबाट त्यही पैसाले
पहिला खोप ल्याएर जनतालाई बचाउने काम गर्नु पर्थ्यो। यो सरकारले वास्तविक यो चुनावै गर्नु हो भने यो कम्तीमा यसको पूर्ण कार्यकाल भएर त्यसपछि गर्दा राम्रो हुन्थ्यो। यो वास्तविक नराम्रो भएको छ। यो केपी ओली सरकारको नालायकीपन हो। अब अहिलेको स्थितिमा चाहिँ जुन सरकारले चाहिँ निर्वाचन घोषणा गरेर मध्यवधि चुनावको घोषणा गरिरहेको छ, यसमा चाहिँ यो सरकारले गरेको काम चाहिँ गलतै जस्तो लाग्छ मलाई। किनभने देश कोभिडले यस्तो आक्रमण भएको बेला सरकारको सबै पहलहरू चाहिँ कोभिडलाई नियन्त्रण गरेर कसरी हुन्छ जनताको ज्यान धनको सुरक्षा गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरू आफ्नो कुर्सीको ताकाताक गर्नु त्यो चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। यति बेला निर्वाचनमा जानु भनेको एकदम नाजायज कुरा हो। यसले दुईवटा असर गर्छ। एउटा स्वास्थ्य क्षेत्रमा यत्रो मान्छेहरू मरिरहेछन् कोभिडले गर्दा, अनि यो कोभिडको भ्याक्सिनमा यो खर्च, निर्वाचनमा लाग्ने खर्चहरू भ्याक्सिन ल्याउनमा लगाउँ, जनताहरूको स्वास्थ्यमा खर्च गरौँ। अनि अर्को कुरा भनेको हाम्रो इन्डियामा पनि कयौँ दिनको हजारको सङ्ख्यामा अहिले गइरहेछन्। यिनीहरूलाई रोक्नको लागि केही खर्च गरौँ, यतै केही व्यवस्था गरौँ। अनि अर्को कुरा के भनेको यसले राजनीतिक दुर्गन्धलाई प्रस्ट्याउँछ। हाम्रा नेताहरूले कुर्सीको लागि कतिसम्म मर्यादा गर्न सक्छन् भन्ने कुराहरूलाई प्रष्ट पार्छ। जनताहरूसँग भएका जुन मर्म र भावनाहरू छ त्यस उप चाहिँ आज फेरि पनि तपाईँको एक किसिमको प्रहार भएको हामीले महसुस गरेका छौँ। र आज धरानमा पनि हरेक दिन तपाईँको साङ्केतिक रूपमा विरोध कार्यक्रमहरू चलि नै रहेको छ। त्यस सँगसँगै हामीलाई लागेको छ वर्तमान जुन निर्णय गर्यो र राज्य सत्तालाई जसरी तपाईँको निर्वाचनको एउटा कन्सेप्टमा ढाल्ने प्रयास गरिराख्नु भएको छ, यो चाहिँ हाम्रो तर्फबाट साँच्चै नै भन्नुपर्दाखेरि यो एकदमै अतुलनीय रूपमा चाहिँ नराम्रो भएको हामीले मानेको छौँ। यस बारेमा समग्र यसले चाहिँ यो अवस्था सृजना नहोस् कि ताकि आज भोका जनताहरू भोलि चाहिँ सबै नामेट हुने अवस्था नरहोस् भन्ने आफ्नो भनाइहरू राख्न चाहन्छु। अहिलेको वर्तमान समयमा संविधान सभा विघटन गरेर चुनाव गर्नु चाहिँ मेरो विचारमा उचित होइन। किनभने अहिले यो कोरोनाको महामारीमा ध्यान दिनुपर्ने कुरा भनेको बिमारीहरूलाई कसरी चाहिँ ठिक गर्ने, कोरोनाको कहर, कोरोना महामारी कसरी चाहिँ हामीले कन्ट्रोल गर्ने भन्ने हो। अहिलेको अवस्थामा चुनाव गरायो भने चाहिँ अब हामीले हाम्रो छिमेकी मुलुक भारतमा पनि यत्रो उदाहरण देखिरहेको छौँ। चुनाव गराएको कारणले चाहिँ त्यहाँ कोरोना महामारी एकदम हाई पिकमा पुगेको छ। हाम्रो देशमा पनि त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसै पनि स्वास्थ्य पूर्वाधारहरू हाम्रो देशमा कमी नै छन्। तसर्थ यो बेलामा चुनाव गराउनु चाहिँ मेरो विचारमा चाहिँ उचित हुँदैन। यो बेलामा खासमा भन्ने भने संसद विघटन गरेर चुनावमा गइहाल्नु पनि थियो जस्तो लाग्दैन। किनभने अहिले भनेको देश र जनताको लागि जतिसक्दो ट्रिटमेन्ट सही स्वास्थ्य सेवाको व्यवस्था गरेर सबैलाई भ्याक्सिनको व्यवस्था गर्नुपर्ने जस्तो लाग्छ। किनभने यो बेलामा संसद विघटन गरेर फेरि चुनाव गर्नु भनेको खरबौँ रुपियाँ खर्च हुन्छ एउटा चुनाव गराउँदाखेरि। किन 3 वर्ष अगाडि जनताले एउटा म्यान्डेट दिएर बहुमतीय सरकारको लागि ब्यालेटमा एउटा आफ्नो मतदान गरिसकेको छ। फेरि पनि अब 3 वर्ष बाद फेरि यसरी आउनु भनेको हरेक 3 वर्षमा खरबौँ रुपियाँ खर्च गरिनु भन्ने जस्तो देखिन्छ। र त्यही पैसा अब यो स्वास्थ्यमा लाग्यो भने त पक्कै पनि यही चुनावी सरकारले जसले चुनाव गर्न खोजेको छ उसैले भोट पाउने थियो हैन त। कर्णाली प्रदेशको जुम्ला स्थित तातोपानी गाउँपालिकाले कोरोना नियन्त्रण कार्य बेखुबी निभाइरहेको छ। संक्रमित थपिरहँदा स्वास्थ्य मापदण्डको पूर्ण पालना गराइएको छ। सामान्य स्वास्थ्य समस्या देखिँदा पनि कोरोना परीक्षण गर्ने गरिएको छ भने संक्रमितका लागि आइसोलेसन निर्माण भइरहेको छ। होम आइसोलेसनमा नै बस्न संक्रमित रुचाइरहँदा संक्रमितको हेरचाह गर्ने काम पालिकाबाट भइरहेको छ। संक्रमितले दुःख र सुखका सारथी पाइरहेका छन्। कर्णाली विज्ञान प्रतिष्ठानबाट चिकित्सक नै खटाएर उपचारको व्यवस्था पनि गरिएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको तातोपानी गाउँपालिका कोरोना रोकथाम तथा नियन्त्रणमा जुटेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि स्वास्थ्य मापदण्ड सचेतीकरण गर्नुका साथै कोरोना परीक्षण गर्ने गरिएको छ। जनस्वास्थ्य कार्यालय जुम्ला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लासँग समन्वय गरी कोरोना संक्रमण परीक्षण गर्ने गरिएको छ। रुगा, खोकी, ज्वरो, जिउ दुख्ने लगायत स्वास्थ्य समस्यालाई सामान्य नठान्न स्वास्थ्यकर्मीले सुझाएका छन्। रुगा र ज्वरो मात्रै भएकालाई पनि कोरोना संक्रमण पुष्टि भएको भन्दै उनीहरूले यस्ता समस्या देखिएमा कोरोना परीक्षण गर्न स्वास्थ्यकर्मीले सुझाव दिने गरेका छन्।
गाउँपालिकाले 5 बेडको अस्थायी कोभिड अस्पताल र 15 बेडको आइसोलेसन कक्ष बनाएको छ। कोरोना संक्रमित ओसार पसार गर्नका लागि एम्बुलेन्सको पनि तयारी अवस्थामा राखिएको छ। सवाहनको पनि व्यवस्थापन गरिएको छ। गाउँपालिकामा 10 जना कोरोना संक्रमित छन्। 1 जना संस्थागत आइसोलेसनमा र 9 जना होम आइसोलेसनमा बसिरहेका छन्। बिरामीहरू चाहिँ छैनन् हैन। बिरामीहरू चाहिँ यस्तो छ, बिरामी तातो पनि गाउँपालिकामा चाहिँ कोभिडको बिरामीहरू त हुनुहुन्छ, तर प्राय सबैजनाले होम आइसोलेसनमै बस्न रुचाउनु भएको छ। किनभने अब हाम्रो यहाँ हस्पिटलमा अक्सिजनको अभाव छ। अब सबै बिरामीहरूले सजिलो हुन्छ भन्ने हुँदैन, कसैले अब गाह्रो भइरहेको हुन्छ। हामीलाई अक्सिजनको एकदम अभाव भइरहेको छ। सँगसँगै डाक्टर र अक्सिजनको अभावको कारणले गर्दा बिरामीहरू यहाँ बस्न नमान्नेको अवस्था छ। कोभिड अस्थायी अस्पतालमा 1 जना संक्रमित बसेका छन्। उनीहरूको स्वास्थ्य हेरचाहका लागि 24 घण्टा ड्युटी गर्ने गरेका छन्। कोभिड अस्पतालमा चिकित्सक र अक्सिजन नहुँदा समस्या भएको छ। गाउँस्तरमा एन्टिजेन परीक्षण गर्ने गरिएको छ। परीक्षणमा देखिएका संक्रमितलाई संस्थागत आइसोलेसनमै राख्ने व्यवस्थापन पनि गरिएको छ। तर होम आइसोलेसनमै बस्न रुचाउने गरेका छन्। होम आइसोलेसनमा बसेका संक्रमितसँग सम्पर्कमा स्वास्थ्य संयोजक रहँदै आएका छन्। उनीहरूको स्वास्थ्यमा केही समस्या आएपछि तत्कालीन अस्पताल लैजाने व्यवस्था समेत गरिएको छ। हाम्रो गाउँपालिकाले कोभिड हस्पिटलको लागि हाम्रो 5 हस्पिटल पुरानो छँदैछ, त्यो निरन्तरता दिँदै थप 15 बेड आइसोलेसनको लागि तयार अन्य चरण गरेर 1 जना हाम्रो पोजिटिभ केस त्यहाँ बस्नु भएको छ। उहाँ पुरुष हुनुहुन्छ, वार्ड नम्बर 7 तान्दिको 18 वर्षको हुनुहुन्छ। त्यसै गरेर तातन गाउँपालिकामा अहिलेसम्म पोजिटिभको सङ्ख्या 10 जना हुनुहुन्छ। त्यसमा 5 जना महिला, 5 जना पुरुष हुनुहुन्छ। उहाँहरू 2 जनालाई कासबाट प्राणी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उहाँलाई पहिला त्यहाँ उहाँ भर्ना हुनुभएको थियो। उहाँलाई निको भएर उहाँहरू घरमा गएर उहाँहरूको 14 दिनभन्दा बढी भयो भने उहाँहरू आफ्नो घरमा जानुभएको छ र अरू बाँकी सबैजना होम आइसोलेसनमा बस्नु भएको छ। उहाँहरूसँग प्रत्येक दिन हामी कोर्डिनेसन गरिरहेको छौँ। उहाँलाई गएको वैशाख पहिलो साता विपद व्यवस्थापन समितिको बैठक बसेर कोरोना रोकथाम तथा नियन्त्रणमा जुटेको हो। गाउँ गाउँमा नागरिकलाई यसबाट बच्नका लागि स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने उपाय तथा विधिका विषयमा सचेतीकरण गर्ने गरिएको छ। अस्थायी कोभिड अस्पतालमा विज्ञापन गर्दा पनि चिकित्सक नपाएपछि अहिले केही समयका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चिकित्सक खटाइएको गाउँपालिकाले जनाएको छ। लागत साझेदारीमा प्रदेश र हाम्रो बिचमा लागत साझेदारीमा एम्बुलेन्स खरिद गर्ने उगा छौँ। हामी सम्झौता पनि भइसकेको छ। अब त्यो क्लस्टर प्रक्रियामा पुगेको छ एम्बुलेन्स। अनि त्यसपछि कोरोना अन्य बिरामी बोक्नको लागि हामीले तपाईँको गाउँपालिका गाडीले पनि बिरामीहरू बोकिराखेको छ र 2टा अन्य गाडीहरूलाई पनि बिरामी बोक्नको लागि तयारी अवस्थामा रहने किसिमले हामीले उनलाई अनुमति दिएका छौँ। त्यस्तै प्रकारले जिल्ला प्रशासनले पनि गरेको, त्यसमा हामीले त्यो एम्बुलेन्सको पनि लागत साझेदारी गरिरहेको छौँ। त्यस्तै अब तपाईँ अब केही मान्छे मरिहालेछ भने पनि हामीले एउटा ट्र्याक्टर, अन्य गाडी सब वाहन गाडी सम्भव भएन, त्यसो भए एउटा ट्र्याक्टरको तयारी पनि गरिराखेका छौँ। कोरोना नियन्त्रणमा स्थानीय सरकारले अग्रणी भूमिका लिइरहेका छन्। संक्रमितले स्थानीय सरकारबाट पाएको साथ र सहयोगप्रति पनि दङ्ग छन्। महामारी नियन्त्रणको समीक्षा बिस्तारै होला, तर स्थानीय स्तरबाट प्राप्त सद्भावले संक्रमितलाई कोरोनाबाट जित निकाल्न हौसला मिलेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ नवलपरासीको रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ता। उहाँसँग कोरोना संकट रोकथाममा पालिकाको पहल, महामारीले विकास निर्माणमा पारेको असर लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। र धन्यवाद पनि छ। हजुर, सुरुवात गरौँ। कोरोनासँग जुझ्न पालिकाले कस्ता प्रयास गरिरहेको छ सुनौँ न मेयर साहब। अहिले दोस्रो चरणको जुन कोरोनाको महामारी अहिले फैलिएको छ, कोरोनाको पहिलो चरणको जुन महामारी थियो त्यो महामारीबाट धेरै कुराहरू हामीले अनुभव पनि गऱ्यौँ, सिक्यौँ पनि। र दोस्रो चरणको महामारी आउँदा केही सतर्कता चाहिने हामी पहिलेदेखि भएको हुँदा यसबाट चाहिने हामी अलि बढी हामी होमवर्क चाहिने गर्न पर्ने अवस्था रहेन र पछिल्लो समयकै आइसोलेसन सेन्टरलाई हामीले आइसोलेसन सेन्टरको रूपमा निर्माण गरेर अगाडि बढ्यौँ। र पहिलेको भन्दा यो कोभिडको जुन अहिले सङ्क्रमण छ अलिकति चाहिने भयावह भएको कारणले गर्दा पहिलाको भन्दा मानवीय क्षति यसमा चाहिने स्वाभाविक रूपमा भएको हामीले पायौँ। र अहिले साँच्चै भन्ने भने कोभिडसँग लड्ने एउटा मात्र माध्यम जुन चाहिने निषेधाज्ञा हो, त्यो निषेधाज्ञा गरेर अहिले पनि हामी निषेधाज्ञाको अवस्थामा छौँ।
अहिले 1 गतेदेखि 15 गतेसम्म हामी कडा निषेधाज्ञाको रूपमा अगाडि बढेका छौँ। यो हाम्रो मुख्य एउटा चाहिने सावधानीको पहिलो कदम हो र त्यो सँगसँगै आइसोलेसन हामीले तत्काल हामीले बनाएर सञ्चालन गरौँ, जसमा चाहिने अक्सिजन सहितको आइसोलेसन हामीले निर्माण गरिराखेर त्यसलाई सञ्चालनमा ल्याएको छौँ। यो अहिले सक्रिय सङ्क्रमित चाहिँ कति हुनुहुन्छ? सक्रिय सङ्क्रमित हाम्रो नगरपालिकामा करिब 250 को हाराहारीमा पुगेको छ नगरपालिका क्षेत्रमा मात्रै। र अहिले करिब निको हुनेको सङ्ख्या पनि अहिले बढेर आइराखेको छ। र हामीले के भन्छ सबै सङ्क्रमित बिरामीहरूलाई पनि सकेसम्म उहाँहरूलाई होम आइसोलेसनमा बस्ने सुझाव पनि दिएका छौँ र होम आइसोलेसनमा बस्दाखेरि पालना गर्नुपर्ने सावधानीहरू नियमहरूको विषयमा हामीले प्रिन्ट गरेर उहाँहरूलाई हातमा दिएका छौँ। उहाँले घरमा बस्दाखेरि जस्तो कि अहिले मेयर साहब निषेधाज्ञा लगाइएको छ, यो चाहिँ स्वास्थ्यको मापदण्ड कतिको पालना गर्नु भएको छ, निषेधाज्ञाको पालना चाहिँ कतिको गर्नु भएको छ उहाँहरूले? पालना करिब 80% जति पालना गरेको देखिएको छ। अब गाउँघरमा अब मानिस केही न केही काममा अब केही मात्रामा निस्किहालेको चाहिने अवस्था देखिएको छ र हामी सहरी क्षेत्र र जहाँ अलिकति भिडभाड बढी हुने ठाउँहरू छ त्यो ठाउँमा बढी निगरानी हामीले राखिराखेका छौँ। तथापि अब यो सामान्य चाहिने अब दैनिक जीवनको लागि आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नको लागि केही मानिसहरू सामान्य स्तरबाट सुरक्षाका मापदण्ड अनुसार चाहिने उहाँहरूले आफ्नो चाहिँ किनमेल गरिहाल्ने काम भइराखेको छ। तर व्यापक रूपमा अब निषेधाज्ञा तोड्ने हिसाबमै चाहिने मानिसहरूको आवागमन हुन दिएका छैनौँ। त्यसमा हजुर, म अर्को विषयमा जान चाहे मेयर साहब, कोरोना सङ्कटको यो अवस्थामा पनि तपाईँहरूले जनतालाई कर दस्तुर लगायतमा छुट तथा मिनाहा गर्न नचाहेको जनताको गुनासो छ, यतातिर किन ध्यान भएन तपाईँहरूको? ध्यानै छैन। सबैभन्दा महत्त्वपूर्ण हाम्रो अहिलेको लडाइँ भनेको कोरोनासँग लडिराखेका छौँ। हाम्रो करिब 2टा आर्थिक वर्ष हाम्रो यो कोभिडकै सङ्क्रमण र कोभिडसँगै हामी जुझ्ने किसिमले आफ्नो समय खर्च गरेका छौँ। विकास निर्माणहरू धेरै अब ओझेलमा पनि परेको छ र नागरिकसँग करै असुल्न पर्छ भन्ने सन्दर्भ पनि हामीले त्यतापट्टि हामीले कुनै किसिमको अहिले करको विषयमा हामीले कुरा पनि गरेका छैनौँ, कर उठाउने कुरामा कडाइ पनि गरेका छैनौँ र कर लगाउने विषयमा पनि कडाइ गरेका छैनौँ। यद्यपि कतिपय निर्णयहरू भइसकेका चाहिने जुन विषयवस्तुहरू छन् त्यो विषयवस्तुलाई हामीले अहिले करको विषयमा हामी छोएको पनि छैनौँ। हजुर, जस्तो कि यो भगवान बुद्धको पवित्र अस्तु धातु भएको धार्मिक तथा ऐतिहासिक नगर पनि हो रामग्राम। धार्मिक पर्यटन प्रवर्धन गर्न नगरको पूर्वाधार विकासमा चाहिँ कस्ता काम भएका छन् सुनौँ न मेयर साहब। सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको रामग्राम स्तूप हो, जो गौतम बुद्ध भगवानको अस्त धातु रहेको ठाउँ रामग्राम स्तूप र त्यस सँगसँगै गौतम बुद्धको मावली स्थल जो देवदहको रूपमा चिनिन्छ पण्डितपुर, त्यो दुईटा हाम्रो लागि एकदमै महत्त्वपूर्ण चाहिने यो वर्ल्ड हेरिटेजमा रहेको चाहिने स्थलहरू हो। यसको विकासको निम्ति हामीले निरन्तर आफ्नो प्रयत्न गरिराखेका छौँ। रामग्राम स्तूपा भएको ठाउँ उज्जैनी गाउँलाई पुरै हामीले त्यसको चाहिने पूर्ण रूपमा त्यसलाई हामी विकसित गरेर त्यसको चाहिने त्यो गाउँको स्वरूपै परिवर्तन गर्ने काम हामी गरेका छौँ। र रामग्राम स्तूप जो आफैमा एउटा निर्धारित क्षेत्रभित्र छ, त्यो निर्धारित क्षेत्रभित्र हामीले प्रत्यक्ष रूपमा केही गर्न नसक्ने जुन एउटा चाहिने के भन्छ त्यो लुम्बिनी विकास कोषको अधीनस्थ ठाउँलाई हामीले त्यहाँ गर्न नपाए पनि त्यसको टेरिटोरी भन्दा बाहिर हामीले अतिथि गृहहरू निर्माण गरेका छौँ। मेयर साहब, म फेरि पनि यो कोरोनाकै कुरामा, यति बेला त विकास बजेट समेत कोरोना रोकथाम र नियन्त्रणमा खर्च गर्नु परिरहेको अवस्था छ। यो दोस्रो लहर सुरु भएपछि भने तपाईँहरूले कति खर्च गर्नुभयो? जनताले रोग विरुद्ध स्थानीय सरकार लडिरहेको अनुभूति चाहिँ कसरी गर्दैछन् त? के छ भने अब आइसोलेसन सेन्टर निर्माण गर्ने अक्सिजन सहितको आइसोलेसन हामीले निर्माण गरेका छौँ। केही पूर्वाधारमा हाम्रो खर्च गत साल नै भइसकेको थियो, त्यो पूर्वाधारकै खर्चलाई नै हामीले त्यसैमा फेरि सञ्चालनमा ल्याएका छौँ र अहिले मुख्य रूपमा जनशक्तिमा हाम्रो बढी खर्च हुने रहेछ। स्वास्थ्य कर्मीहरू अनि त्यसपछि चाहिने अहिले MBBS डक्टरको हामीले चाहिँ आइसोलेसन सेन्टरमा
राख्नको लागि हामीले भ्याकेन्सी पनि एनाउन्समेन्ट गरेका छौँ। मेयर साहब, हामी अन्तिममा छौँ। मैले यो हुन त धेरै काम गर्नु भएको छ यहाँहरूले, त यो भनेर साध्य पनि लाग्दैन होला, यहाँ समय पनि थोरै छ हामीसँग। छोटकरीमा यहाँले बताइदिनु होला। अलिक फरक प्रसङ्गमा जाउँ। कार्यभार सम्हालेको पनि 4 वर्ष भएछ तपाईँहरूले। जनताको पक्षमा के गरे जस्तो लागेको छ र अब के गर्न बाँकी छन् तपाईँहरूले? जति जे काम गरेका छौँ सबै जनताको पक्षमा गरेका छौँ। चाहे सानो काम होस्, चाहे ठुलो काम होस्, चाहे दिगो विकासका चाहिने कुराहरू होस्, यी सबै हामीले स्थानीय जनताहरूको रामग्राम नगरवासी हरूकै चाहिने पक्षमा हामीले काम गरेका छौँ। र हाम्रो मुख्य फोकस नै हामी आउँदादेखि नै हाम्रो नगरपालिका क्षेत्रमा 18वटा वडा रहेको छ, जो साबिक 13 वडा र 5 वटा थप चाहिने गाविस आएको थियो। र त्यो 5 वटा गाविसमा विकासको हिसाबमा हेर्ने हो भने धेरै पछाडि परेको अवस्था थियो। र त्यो 5 वटा गाविसलाई पनि हामीले बाँकी 13 वटा वडाको विकासको सँगसँगै प्यारलली त्यसलाई अगाडि बढाउनु पर्ने भएको कारणले गर्दा हामीले बाटोघाटोमा मुख्य फोकस हामीले गऱ्यौँ। हामीले 4 वटा चाहिने वाटर सप्लाईको अहिले चाहिने प्रोजेक्टहरू अगाडि बढाएका छौँ। यो जनताको हकमा हो। हामीले रामग्राम नगरपालिका क्षेत्रभित्र जो नवलपरासी जिल्ला गैँडाकोटदेखि चाहिने खैरनीसम्म सदर लामो एउटा ठुलो जिल्ला भएको हुँदा पनि यो सदियौँदेखिको सदरमुकाममा एउटा बस पार्क थिएन। हामीले बस पार्क अहिले निर्माण गरेर हामी असोजदेखि सञ्चालनमा ल्याउने हामी लक्ष्य लिएका छौँ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा नागरिकता सम्बन्धी अध्यादेश जारी। संसदमा विचाराधीन विधेयकलाई अध्यादेशका रूपमा ल्याएको भन्दै विरोध। अनागरिक पनि नागरिक बन्न पाउने भएसँगै खुसी। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा खानेपानीको अभाव। स्थानीय आर्सेनिक मिसिएको पानी खान बाध्य। तीनै तहका सरकारले चासो नदिएको गुनासो। कोरोना रोकथामका लागि जुट्यो जुम्लाको तातोपानी गाउँपालिका। पालिकाको पहलमा अस्पताल र आइसोलेसन सञ्चालन। चिकित्सक नहुँदा भने समस्या। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका अध्यक्षले चढ्दै आएको सरकारी गाडी एम्बुलेन्समा परिणत। कोरोना संक्रमित र अन्य बिरामीलाई अस्पतालसम्म पुग्न सहज। र महामारी नियन्त्रणमा पोखरा महानगर खटिँदै 100 शय्याको आइसोलेसन बनाइँदै। सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकारका प्रमुखले अहिले कोरोना महामारीमा नागरिकबाट उठाएको करबाट प्राप्त सेवा सुविधा अन्तर्गत प्रयोग गर्ने गरेको गाडी एम्बुलेन्स बनाएका छन्। महामारीमा सानो सहयोग पनि ठूलो हुन्छ। गाडीलाई एम्बुलेन्स बनाएर प्रयोग गर्न दिएर सराहनीय काम जनप्रतिनिधिले गरिनहुँदा नागरिकमा सुखद सञ्चार भएको छ। अहिले एम्बुलेन्सको अभाव भइरहँदा यसरी गाडी प्रयोगले स्थानीयलाई उपचार पाउन सहज भएको छ भने सवारी साधनको अभावमा नै कसैले संक्रमणको कारण ज्यान गुमाउनु परेको छैन। यस्तै सराहनीय काम सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका जनप्रतिनिधिले पनि गरेका छन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट पालिका खबरदाता विष्णु खड्काको एक रिपोर्ट।
कोरोना संक्रमितलाई अस्पतालमा पुर्याउन साधन अभाव भएपछि स्थानीय तहका जनप्रतिनिधिले प्रयोग गर्दै आएका सरकारी गाडी धमाधम एम्बुलेन्स बनाएर सेवा दिइरहेका छन्। संक्रमण दिन प्रतिदिन बढिरहेको सन्दर्भमा जनताको स्वास्थ्यको सुरक्षाका लागि सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका अध्यक्ष डम्बरबहादुर बस्नेतले प्रयोग गर्दै आएको बा 2J3687 नम्बरको स्कर्पियो कोभिड नियन्त्रणको अवधिभर अस्थायी एम्बुलेन्सको रूपमा पालिका स्वास्थ्य प्रमुख ज्ञानु कार्कीलाई हस्तान्तरण गरिएको छ। संक्रमित एम्बुलेन्स नपाएर घरमै छटपटाइरहँदा जनताकै करबाट खरिद गरिएको सरकारी गाडी चढेर हिँड्न आफूलाई नैतिकताले नदिएको भन्दै लिखुपिकेका अध्यक्षले आफूले चढ्ने गाडी एम्बुलेन्स र स्वास्थ्य प्रयोजनका लागि प्रयोग गर्न दिएका हुन्। गाउँपालिकाको चाहिँ यो कोभिड राउन्जेल यो गाडी चाहिँ यस स्वास्थ्य शाखाको जिम्मामा रहने र त्यो हामीले गाउँपालिकाले बनाइदिएको चाहिँ मापदण्ड अनुसार उहाँहरूले सञ्चालन गर्ने गरी म हाम्रो स्वास्थ्य शाखाको संयोजक हाम्रो ज्ञानु कार्कीलाई चाहिँ गाउँपालिकाको यस 3687 नम्बरको गाडीको चाबी हस्तान्तरण गर्दैछु र यहाँहरूले वडाध्यक्षज्यूहरूले नि आज निर्णय गरिदिनु भएको छ। यसलाई उहाँहरूले नि एउटा प्रक्रिया बनाएर लगिसक्नु भएको छ। आफ्नो आफ्नो वडामा यहाँहरू हाम्रो जनप्रतिनिधि, हाम्रो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार यो जुन कोभिडको नाममा चाहिँ अगाडि फ्रन्ट लाइनमा काम गर्ने सम्पूर्णले चाहिँ यो सवारी साधन प्रयोग गर्नका लागि हाम्रा निम्न पहाडी इलाकामा बसेका सबै कोभिडको बिमारीहरूलाई चाहिँ जानकारी गरिदिनु हुनेछ। दोस्रो लहरको महामारीले सोलुखुम्बुलाई पनि सताएको छ। जिल्लामा संक्रमित बढ्दै गएका छन्। लिखुपिकेका हालसम्म 18 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये केही व्यक्ति कोरोना मुक्त भइसकेका छन्। संक्रमितलाई राख्न पालिकाले 10 शय्याको आइसोलेसन कक्ष बनाएको छ। पालिकाको यो निर्णयप्रति स्थानीय पनि खुसी छन्। अहिले तत्कालको अवस्थालाई पालिकाले यो गरेको राम्रो हो, तर यो हुन्छ यसरी हुन्छ भन्ने हिसाबले बुझेर पहिले एम्बुलेन्स लिएको भए राम्रो हुन्थ्यो र तैपनि अहिले यस्तो आपद पर्दा जनतालाई आपद भइरहेको बेला आफूले चढेको गाडी नै दिँदाखेरि चाहिँ कि सधैँ यही रहिरहनु पऱ्यो, प्रकोप सधैँ नरहनु भन्न सक्दैन। रहिरह्यो भने अर्को एम्बुलेन्स किन्नतिर पनि एकदम अगाडि बढ्नुपर्छ अनि अहिले दिएको कुरालाई चाहिँ खुसी नै मान्नुपर्छ। कोरोना पुष्टि भएका बिरामीको लागि सवारी साधनको सम्पूर्ण खर्च पालिकाले बेहोर्ने कार्यपालिकाको निर्णयबाट उक्त गाडीलाई अस्थायी एम्बुलेन्स बनाइएको हो। कार्यपालिकाको बैठकको निर्णयसँगै स्वास्थ्य शाखालाई हस्तान्तरित गाडीले कोरोना बाहेकका अन्य बिरामीलाई पनि न्यूनतम शुल्क लिएर आसपासदेखि राजधानी र अन्य सहरसम्म लैजान सकिने जनाएको छ। गाउँपालिकाको अध्यक्षले प्रयोग गर्दै आएको यो गाडीलाई चाहिँ यो कोभिडको अवधिभर बिरामी बोक्नको लागि हामीले आज चाहिँ त्यो निर्णय गरेर गाउँपालिकाबाट चाहिँ स्वास्थ्य शाखालाई हस्तान्तरण गरेका छौँ र यो बिमारीहरूको यो रोकथाम नहुन्जेलसम्म चाहिँ त्यसरी प्रयोग गर्ने र बिमारीहरूले चाहिँ जो बिमारी छ बिमारी हुनेले ड्राइभरको एउटा चालकको एउटा भत्ता मात्रै दिने र जहाँ लगे पनि यहाँदेखि काठमाडौँ विराटनगर जुन ठाउँमा जुन हस्पिटलमा पुर्याए पनि त्यो बिरामीले चाहिँ त्यसको केही तिर्न नपर्ने सबै गाउँपालिका तेलहरू सबै गाउँपालिका बिहोर्न पर्ने र भत्ता मात्रै दिने गरेर चाहिँ हामीले त्यसरी। अहिले देश कोरोनाले पूर्ण आक्रान्त बनिरहेको बेला कतिपय गाउँपालिका जनप्रतिनिधिले आफूले लिएको सुविधा गाउँपालिकाका नागरिकलाई बाँडिरहेका छन्। यो राम्रो पक्ष हो, तर यो निर्णय हात्तीको जस्तो देखाउने दाँत एउटा र चपाउने दाँत अर्को जस्तो नहोस्। सकेसम्म नागरिकलाई सेवा सरकारी गाडी चढेरै दिनुपर्छ भन्ने होइन, कोभिड पछि पनि एम्बुलेन्सले बनाउन पनि सकिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमितको घर घर पुग्दै धनकुटाको छतरजोरपाटे गाउँपालिकाका जनप्रतिनिधि र स्वास्थ्यकर्मी, संक्रमितलाई औषधि पनि प्रदान। स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा नगर अस्पतालमा उपचारका लागि आउने कोरोनाका बिरामीलाई बेड तथा अक्सिजन शुल्क नलिने निर्णय। आन्तरिक एवं वैकल्पिक विधिबाट परीक्षाको मूल्याङ्कन गर्न विद्यालयलाई निर्देशन। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीद्वारा व्यक्तिगत रूपमा धौलागिरी अस्पताललाई 30 थान अक्सिजन सिलिन्डर र 5 लाख रुपैयाँ प्रदान। नेपालीको सहयोगले बिरामीको उपचारमा थप टेवा पुग्ने। कोरोना संक्रमितको उपचारका लागि गाउँ गाउँमा आइसोलेसन केन्द्र बनाउँदै चितवनको इच्छा कामना गाउँपालिका। पालिकामा हालसम्म कोरोना संक्रमितको संख्या 88 पुग्यो।
कोरोना परीक्षणको दायरा बढाउँदै नवलपुरको देवचुली नगरपालिका लक्षण देखेकाहरूको पालिकाले स्वाब सङ्कलन गरी परीक्षणका लागि पठायो। कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका होम आइसोलेसनमा बसेका कोरोना संक्रमितको घर घरमै पुगेर औषधि वितरण गर्न सुरु। बर्दियाको बारबर्दिया नगरपालिकाद्वारा 16वटा अक्सिजन सिलिन्डर र एन्टिजेन किट खरिद। कोरोना नियन्त्रण गर्न पालिका थप क्रियाशील। जिल्लामा 20 जेठसम्म निषेधाज्ञा थप। स्थानीय तह संस्थागत स्व मूल्याङ्कनमा तनहुँको म्याग्दे गाउँपालिका बन्यो पहिलो। जिल्लाका 10 स्थानीय तह मध्ये 6 स्थानीय तहको नतिजा सार्वजनिक। कोरोना कहरकै बीच काभ्रेको पनौती नगरपालिका विकास निर्माणमा जुट्यो। वडा नम्बर 9 मा पर्ने सडक धमाधम पिच गरिँदै। रामेछापको मन्थली नगरपालिकामा कोरोनाका संक्रमित बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द। 19 जेठसम्म नगरपालिका र वडा कार्यालयहरू बन्द हुने। निषेधाज्ञा लागू भएपछि विपन्न परिवारको चुलो निम्न नदिन रूपन्देहीको रोहिणी गाउँपालिकाद्वारा खाद्य बैंक स्थापना। पालिकाले छनौट गरेका विपन्नलाई खाद्यान्न बाँड्ने। अनलाइन वा वैकल्पिक विधिबाट वार्षिक परीक्षा सम्पन्न गर्न नगरभित्रका सामुदायिक तथा निजी विद्यालयलाई भक्तपुरको चाँगुनारायण नगरपालिकाको निर्देशन। 22 जेठसम्म नतिजा शिक्षा शाखामा पठाउनु पर्ने। कोरोना रोकथाम तथा नियन्त्रणमा भइरहेको कामका बारेमा काठमाडौँको दक्षिणकाली नगरपालिकाका प्रमुख उपप्रमुखले स्वास्थ्य कर्मीहरूसँग गरे भर्चुअल बैठक। संक्रमित पहिचान गर्न टोल टोल पुग्दै नगरपालिका। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा किसानलाई सहुलियत दरमा उन्नत जातको धानको बिउ वितरण गर्न सुरु। 50% अनुदानमा पालिकाले 4 प्रकारका धानको बिउ दिने। लमजुङमा 20 जेठसम्म निषेधाज्ञा लम्बाइयो। जिल्लाका स्थानीय तह पनि कोरोना नियन्त्रणमा सक्रिय। सिन्धुलीको सुनकोशी गाउँपालिकामा कोरोनाका संक्रमित बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द। 19 जेठसम्म पालिकाको कार्यालय बन्द रहने। रूपन्देहीको सैना मैना नगरपालिकाको कोभिड अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि रकम बढ्दै। सङ्घ संस्था र व्यक्तिले सहयोग गर्दै। कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै जुम्लाको तातोपानी गाउँपालिका अस्थायी कोभिड अस्पताल र आइसोलेसन कक्ष सञ्चालन। तनहुँको बन्दीपुर गाउँपालिकाका जनप्रतिनिधि स्वास्थ्यकर्मी लिएर कोरोना संक्रमित भेट्न घर घरमा पुग्न थाले। घरमै स्वास्थ्यकर्मी सहितको टोली पुग्दा संक्रमित दङ्ग। र ताप्लेजुङको फुङलिङ नगरपालिकाद्वारा बजार क्षेत्रमा रहेका औषधि पसलमा अनुगमन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा नागरिकता सम्बन्धी अध्यादेश जारी। संसदमा विचाराधीन विधेयकलाई अध्यादेशका रूपमा ल्याएको भन्दै विरोध। अनागरिक पनि नागरिक बन्न पाउने भएसँगै खुसी। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा खानेपानीको अभाव। स्थानीय आर्सेनिक मिसिएको पानी खान बाध्य। तीनै तहका सरकारले चासो नदिएको गुनासो। कोरोना रोकथामका लागि जुट्यो जुम्लाको तातोपानी गाउँपालिका। पालिकाको पहलमा अस्पताल र आइसोलेसन सञ्चालन। चिकित्सक नहुँदा भने समस्या। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका अध्यक्षले चढ्दै आएको सरकारी गाडी एम्बुलेन्समा परिणत। कोरोना संक्रमित र अन्य बिरामीलाई अस्पतालसम्म पुग्न सहज। र महामारी नियन्त्रणमा पोखरा महानगर खटिँदै 100 शय्याको आइसोलेसन बनाइँदै। सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। गण्डकी प्रदेशको कास्कीमा सबैभन्दा धेरै कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार
कास्कीमा संक्रमण दर उच्च छ। प्रदेशको राजधानी भएकाले पोखरामा मानव चाप बढी नै हुन्छ। त्यसमाथि कोभिडका बिरामीको उपचार समेत पोखरामा गर्नुपर्ने भएकाले जोखिम उत्तिकै। यसको नियन्त्रण दैनिक चुनौतीका रूपमा खडा भइरहेको छ। प्रदेशमा नै भाइरसबाट मृत्यु हुनेको संख्या दैनिक बढिरहँदा पोखरा महानगरपालिकाले कोरोना भाइरस संक्रमितको थप उपचारका लागि 100 शय्याको आइसोलेसन बनाउन लागेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा महानगरपालिकाले आफ्नै भवनमा 100 शय्याको आइसोलेसन वार्ड बनाउने भएको छ। साबिकको लेखनाथ नगरपालिकाको भवनमा कोरोना युनिट निर्माण गर्न लागेको छ। शिशुवा अस्पताल मातहत रहने गरी भवनमा उच्च गतिको अक्सिजन सहित आइसोलेसन निर्माण गर्न लागि महानगरले जनाएको छ। यो अभियानमा सरकार र पोखरा स्थित लायन्स क्लबले समेत साथ दिएका छन्। लायन्सले 50 शय्याको व्यवस्था गरेको छ भने भेन्टिलेटर र आइसियु सहयोग पनि गर्न लागेको छ। करिब 1 करोड लागतमा आइसोलेसन वार्ड तयार गर्न लागि महानगरपालिकाले जनाएको छ। यसलाई चाहिँ अहिले हामीले सुरुमा चाहिँ अक्सिजन सहितको आइसोलेसन र क्रमशः यसलाई हस्पिटलको रूपमा विकास गर्ने गरी अगाडि बढ्न गइरहेका छौँ। 3 दिनको मात्रै सूचना दिएर टेन्डर गरेका थियौँ, त्यो चाहिँ आज सबमिट भएको छ। भोलिबाटै एकदम हामी इमर्जेन्सीको हिसाबले कन्ट्र्याक्टरहरूलाई परिचालन गरेका छौँ। अक्सिजनको पाइपलाइनको काम र त्यहाँ केही शौचालयहरू बनाउनु पर्ने छ। सँगसँगै हामीसँग पुराना चाहिँ अभिलेखका फाइलहरू छन्, त्यो फाइललाई पनि हामीले व्यवस्थापन गरेर यताबाट अर्कोतिर सार्नुपर्ने छ। वडा नम्बर 27 को कार्यालयलाई पनि सिफ्ट गर्नुपर्ने छ। लगायत अरू पूर्वाधारहरू तयारी गर्नुपर्ने छ। जस्तो फार्मेसी बनाउनु पर्छ हामीलाई, अक्सिजनको लागि चाहिँ त्यो अक्सिजनको त्यो पाइपलाइनको लागि चाहिँ एउटा स्टेसन चाहिन्छ, त्यो स्टेसन बनाउनु पर्छ। सँगै सरसफाइको लागि चाहिँ त्यो कपडा धुने चाहिँ मेसिनहरू राख्नुपर्ने, ती लगायतका पूर्वाधारहरू छन्। यसलाई फुल फ्लेज अस्पताल हामी भन्दैनौँ, किनभने अहिले हामीसँग ल्याब छैन, एक्सरे छैन, अरू अल्ट्रासाउन्डका इक्विपमेन्टहरू छैनन्, त्यो लेभलको फुल फ्लेजमा टिम पनि छैन। अहिले चाहिँ हामीसँग विभिन्न स्वास्थ्य केन्द्रमा रहेका चाहिँ मेडिकल स्टाफहरू र हामीलाई यो पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानले एकजना सिनियर डाक्टर दिने कुरा गरेको छ, उहाँको सुपरभिजनमा चाहिँ। र हाम्रो यो शिशुवामा भइरहेको अस्पताल छ, त्यसको चाहिँ एउटा कोभिड विङको रूपमा, एक्सटेन्डेड विङको रूपमा अहिले हामी चलाउँछौँ। आइसोलेसन वार्ड बनाउन महानगरले अक्सिजन पाइपलाइनका लागि 25 लाख रुपैयाँ बोलपत्र आह्वान गरेको छ। भवन बाहिरका केही संरचना परिवर्तन गर्न 8,50,000 रुपैयाँको अर्को बोलपत्र प्रकाशित गरेको छ। साबिक लेखनाथ नगरपालिकाको भवनमा महानगरकै 27 नम्बर वडा कार्यालय बस्दै आएको थियो। वडा कार्यालयलाई भाडाको घर खोजेर महानगरले 10 दिनभित्रै सञ्चालनमा आउने गरी वार्ड निर्माण गरिरहेको छ। अहिले त्यहाँ सरसफाई र अक्सिजन पाइपलाइन विस्तारको काम सुरु भइसकेको छ। सङ्घ सरकार र लायन्स क्लबले सहयोग गरेपछि अपुग रकम महानगरले बेहोर्नेछ। यसलाई अब हामीले हेर्दाखेरि एउटा महानगरपालिकाका नागरिकहरूको जीवधनको सुरक्षाको लागि अहिले 100 बेडको अक्सिजनयुक्त बेड बनाएर जाउँ भनेर लागेका छौँ। र महानगरपालिकाको कार्यपालिकाले के गर्यो भन्दा साबिकको लेखनाथ नगरपालिका भएको ठाउँलाई नै अब अहिले चाहिँ त्यसको रूपमा विकास गर्दा राम्रो हुन्छ भनेर भनेको छ। त्यसलाई अहिले हामीले बेडको त्यहाँ व्यवस्था हामीले गरिसकेका छौँ। अनि हाम्रो के अरे स्वास्थ्य कर्मीहरू पनि हाम्रो महानगरपालिकामा रहेका प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर डाक्टरदेखि लिएर अनमित नर्सदेखि लिएर सबैलाई चाहिँ हामीले कति त्यहाँ पठाउन सक्छौँ भनेर क्यालकुलेसन छौँ। र लगभग अहिले चलाउन पुग्ने भएको कारणले आवश्यक भएकोलाई चाहिँ हामी फेरि बाहिरबाट हायर गरेर पनि त्यहाँ लानुपर्छ भनेर लागेका छौँ अहिले। र त्यहाँको वडालाई पनि अहिले हामीले आज र भोलि हामी व्यवस्थापन गरिसकेका छौँ। हप्ता 10 दिनमा त्यहाँ हामी सेवा दिनको लागि तयार हुन्छौँ जस्तो हामीलाई लाग्छ। अहिले महानगर अन्तर्गत सञ्चालित बहुप्राविधिक शिक्षालयले बीएससी नर्सिङको कोर्स यहीँबाट गराउने तयारी पनि थालेको छ। यद्यपि यसको निर्णय भने भइसकेको छैन। कोभिड उपचारका लागि सबै कर्मचारी र स्वास्थ्यकर्मी महानगरले नै खटाउनेछ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। राष्ट्रपतिद्वारा नागरिकता सम्बन्धी अध्यादेश जारी। संसदमा विचाराधीन विधेयकलाई अध्यादेशका रूपमा ल्याएको भन्दै विरोध। अनागरिक पनि नागरिक बन्न पाउने भएसँगै खुसी। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा खानेपानीको अभाव। स्थानीय आर्सेनिक मिसिएको पानी खान बाध्य। तीनै तहका सरकारले चासो नदिएको गुनासो। कोरोना रोकथामका लागि जुट्यो जुम्लाको तातोपानी गाउँपालिका। पालिकाको पहलमा अस्पताल र आइसोलेसन सञ्चालन। चिकित्सक नहुँदा भने समस्या। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका अध्यक्षले चढ्दै आएको सरकारी गाडी एम्बुलेन्समा परिणत।
कोरोना संक्रमित र अन्य बिरामीलाई अस्पतालसम्म पुग्न सहज। र महामारी नियन्त्रणमा पोखरा महानगर खटिँदै 100 शय्याको आइसोलेसन बनाइँदै सरकार र लायन्सको सहयोगमा अक्सिजन प्लान्ट निर्माण हुँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।